मर्निङ सबैलाई अनि वेलकम टु माई च्यानल गोकु ब्लग। हेलो एभ्रिवान, र मैले चाहिँ फ्लिपकार्टबाट ट्राइपोड मगाएको थिएँ, गोरिल्ला ट्राइपोड, र यो चाहिँ आइसकेको छ। र यो चाहिँ मैले अस्ति नै मगाएको थिएँ र फ्यामिली आएको छ है। र हेरौँ अब यसलाई अनबक्सिङ गरौँ र कस्तो रहेछ हेरौँ है। कार्टुन त बेकाम हो काम लाग्दैन, यो कार्टुन काम लाग्यो। यो रहेछ मोबाइल होल्डर, यो चाहिँ आवाज गर्दैछ अब ख्याट्याएको हिँड्दाको काम चला फोन। र मेन चिज है, यो चाहिँ मेन चिज अब यस्तो पक्रेर चाहिँ ब्लक गर्ने, यस्तो पक्रेर होइन। त्यहाँदेखि यो 360 रोटेसन हुने, यो 360 रोटेट गर्ने हो। यो यहाँ अब स्क्रु छ, युज गरेको यताउता। त्यहाँदेखि एक जग्गा स्टेडी राख्नु छ भने चाहिँ अब टक्कै यसो गरेर कसेर चाहिँ गर्ने हो। र यो चाहिँ जता पनि उयो हुन्छ क्या, मुड्छ। त्योभन्दा चाहिँ मैले लिएको यस्तो मुड्छ भनेर क्या, जता पनि टाल्नु पर्छ नि त। कोही बेला अब हुँदैन, भिडियो बनाइदिने गयो, त्यो त यसो बासमा यसो हल्का यसो गरेर त्यहाँदेखि जानुपर्छ भिडियो बनाउनु होइन। त्यहाँदेखि यो मोबाइल होल्डर, अब यसमा फोन पनि हालेर रहेछ, चेक गर्नुपर्छ क्या कतिको थाम्दो रहेछ। यता घुमायो अरे त ठिक छ। अब यो यता गर्नु, अब म त फोन हाल्छु ल यसमा। फोन हाल्नु ए यो फेरि फोनको उसमा हुँदैन। यो चाहिँ अब फोनमै छ, लाइनमै होल्डरमा टक्कै यस्तो गरेर भिडियो बनाउनु ठिकै रहेछ। गरौँ रहेछ, तर यो राम्रो छ। यो कुन चाहिँ थियो यसको नामै मैले याद गरिनँ कि अहिले। अब के हो मैले थाहा भएन नाम। र यो चाहिँ मैले फ्लिपकार्टबाट मगाएको थिएँ। र यो कति यसको पऱ्यो तपाईँहरूलाई जस्तै 569 त्यति पऱ्यो। र यो चाहिँ आज डेलिभर भएको छ 516। र नाम यसले देखाएको एडोफिस फ्लेक्सिबल गोरिल्ला पड रहेछ विथ 360 रोटेटिङ बल। यो जुन चाहिँ रोटेटिङ बल छ, यो रोटेटिङ बल। र अरू पनि थियो रिमोटवालाहरू, तर मलाई चाहिँ अब त्यति मन परेन रिमोटवाला चाहिँ। तर यो ठिक लाग्यो, अन्त मलाई चाहिँ किने यसो लकडाउन सजिलो हुँदैन नि त। अरू बेला त अब फोन यसरी पक्रेर कहिले मलाई खानु त्यही कारणले आज चाहिँ फाइनली गोरिल्ला पड आएको छ। गोरिल्ला पडबाट अब भिडियो बनाउने हो। र तपाईँहरूले अब यो भिडियो छोटो हुन्छ होला, र त्यही कारणले मैले चाहिँ तपाईँहरूलाई कप्पुदा देखाउँछु भने पनि कप्पुदा तपाईँहरूलाई सानो थोरै झलक पुऱ्याइरहेको छु कप्पुदाको है। त्यससँग कम्बाइन गरेर आएको छु, ज्यादा छैन, ज्यादा हुँदैन, कम्ती नै हुन्छ। र तपाईँहरूले अनबक्सिङ प्लस अब कप्पुदालाई मैले भनेको जस्तै कप्पुदालाई चाहिँ तपाईँहरूले मेसेज गरेर के अरे कमेन्ट गरेर भन्नुहोस् है कि कप्पुदा लभ फ्रम यस्तो यस्तो जग्गा कप्पुदा भनेर टेक्स्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। कप्पुदाको स्पेलिङ पनि भनिदिए KAPPU कप्पु। र तपाईँहरूले मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला, र सपोर्ट गर्नु होला मलाई। र बिस्तारै ग्रो हुँदैछ च्यानल, र तपाईँहरूको माया दिने गर्दा। र तपाईँहरू जति सक्दो सेयर अन्त कमेन्ट अनि लाइक गर्नु चाहिँ नबिर्सनु होला। र आज चाहिँ तपाईँहरूलाई गोकु ब्लग हो। आज चाहिँ म तपाईँलाई अस्ति भनेको चाहिँ कप्पुदालाई देखाउँछु होइन, हाम्रो कप्स दा। ऊ चाहिँ अहिले खाजा खाइँदैछ। यो चाहिँ हो हाम्रो कप्स दा, जो चाहिँ अब लखनऊ देखाएको छ होइन। बोझा हालिदिउँ न, ऊ चाहिँ खतरा मान्छे होइन, डरलाग्दो एकदम। अहिले चाहिँ डरलाग्दो खानु बस्दैको। आज सन्डे हो, त्यो कारण छिटो छिटो गर्नुपर्छ, किनभने चर्च जानुपर्छ अन्त। र हाम्रो कप्स दाको ब्याक लुक चाहिँ
भनेको त तपाईँहरूलाई अर्को भयो बोझहरू तँलाई दिँदै थियो नि भेट्ने अलिक अगाडि उनीहरू अब चेस्ट बाइसेप्सहरू अगाडि फ्रन्ट टु खै लु न एक बाइसेप्सहरू तिमी नआउँछ कप्स त दुईजना चाहिँ अब कपाल लाउन आँटेको म पनि नुहाइसकेँ र यो चाहिँ अब त्यतै बसेर हप्नु त्यतै टोयलेट गर्छ होइन यो त भएर हालिदिन्छु नि